गाइज मैले चाहिँ मसिनले फेड गरिसकेँ। अब सिजरले कपाल चाहिँ यतिको भयो होइन। हे गाइज, सो वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ म के गर्दैछु भन्दाखेरि आज मेरो चाहिँ छुट्टी थियो, म अलि ढिला उठेको होइन। आज चाहिँ म यहाँ अब हाम्रो मामाको कपाल काट्दैछु होइन। म तपाईँलाई राम्रोसँग देखाउँछु है। चाहिँ आज मामाको कपाल काट्दैछु म। कपालको स्ट्रक्चर चाहिँ यस्तो छ है, ल हेर्नुहोस् चट्टसँग लाएर होइन। अब म चाहिँ मामालाई ह्यान्डसम बनाइदिन्छु। ल हेर्नुहोस् है, यस्तो छ है। ल हेर्दै जानुहोस् भिडियो। टेन टेन मेरो चाहिँ यो कलेक्सन छ यस्तो चाहिँ यतिको। म चाहिँ मामाको कपाल चाहिँ धेरै जस्तो घरमै काटिदिने गर्छु। मामा चाहिँ बाहिर जानुहुन्न दाह्री कपाल गर्नको लागि। अनि कपाल पनि मामालाई सानो सानो चट्ट अब मिलाएर काटिदिन्छु गएर, अनि मामालाई पनि राम्रो लाग्छ। अनि त्यसपछि मैले चाहिँ यो लकडाउन पछि चाहिँ त्यति बेला चाहिँ बाहिर गएर काट्ने चलन थिएन नि त होइन। गाइज मैले चाहिँ मसिनले फेड गरिसकेँ। अब सिजरले यसो मिलाउनु पऱ्यो होइन। कपाल काटेर चाहिँ चारैतिर अब अलिअलि भयो होइन मिसिनले। अनि त्यसपछि फेरि म चाहिँ अब कैँचीले अब बिस्तारै त्यो सबै अब मिलाउँदै थिएँ होइन। अनि त्यो माथि पनि अब बिस्तारै बिस्तारै अब मामालाई जत्र चाहियो त्यत्रो। बाहिर कपाल काट्दा काट्दा पानी आएर म चाहिँ भित्र कपाल काटेर त भ्याइयो, अब दाढी गर्न लाग्यो। ब्रस छैन, त्यही हो गाइज। अब चाहिँ म दाढी गर्न लाग्यो होइन। गाइज ल है, मामाले चाहिँ कपाल काटेर अब नुहाएर आइसक्नु। ल हेर्नुहोस् कस्तो छ लुक, हेर्नुहोस् गाइज कपाल मैले काटेको होइन। ल यता फर्केर ल गाइज कपाल चाहिँ यतिको भयो होइन, कटिङ चाहिँ। ल हेर्नुहोस् कस्तो देखिरह होइन। तपाईँले विचार गर्नुहोस्, कटिङ हेर्नुहोस् ल टक्कसँग लाएर होइन। पुरै खतरनाक। यता फर्किनु त। ल ओफो मान्छे त हेर्छन्। ल ल गाइज मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। नमस्ते, जय नेपाल।